साथीहरु तपाईहरुले चाहिँ अनलाइनमा आफ्नो समय वेस्ट गर्नुहुन्छ भने साथीहरु म तपाईहरुलाई एउटा यो अर्निङ एप्लिकेसनको बारेमा बताउन गइरहेको छु। यो अर्निङ एप्लिकेसनमा आफ्नो समय इन्भेस्ट गर्नुभयो भने तपाईले गेम खेलेर अफर कम्प्लिट गरेर र यहाँ 30 सेकेन्डको भिडियो हेरेर तपाईले राम्रो इन्कम गर्न सक्नुहुनेछ। यसैगरी तल यहाँ तपाईले म्युजिक हेर्न सक्नुहुनेछ। यहाँबाट म्युजिक सुनेर पनि तपाईले पर मिनेट तपाईले $0.8 चाहिँ कोइन्स तपाईले अर्निङ गर्न सक्नुहुनेछ यो वेबसाइटबाट। त साथीहरु यसबाट कसरी पैसा कमाउने म तपाईहरुलाई यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। साथीहरु यो सम्पूर्ण भिडियोको जानकारी पाउनको लागि तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। नमस्कार साथीहरु, स्वागत गर्दछु तपाईहरुलाई सेतो टेक च्यानलको फ्रेश एपिसोडमा। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घण्टी आइकनलाई दबाएर अल अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि त साथीहरु आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरु यो एप्लिकेसनमा आइसकेपछि तपाईहरुले यहाँ म्युजिकको अप्सन देखिन मिल्छ। साथीहरु तपाईहरुले हेर्न सक्नुहुनेछ र यहाँ जति पनि म्युजिकहरु दिएको छ यो सबै म्युजिकहरु तपाईहरुले सुनिदिनु पर्ने हुन्छ। आफ्नो मोबाइलको साउन्डलाई चाहिँ अफ नगरिकन तपाईले सुनिदिनु पर्ने हुन्छ। र साथीहरु तपाईहरुले यो म्युजिक सुनेपछि यो गीत सुनेपछि तपाईले चाहिँ प्रति मिनेट तपाईले 0.8 कोइन्स मिल्छ र साथीहरु यसबाट पनि तपाईले राम्रो इन्कम गर्न सक्नुहुनेछ। यसगरी यहाँ बुस्टर दिएको छ। यहाँ बुस्टरबाट पनि तपाईले एकदमै राम्रो इन्कम गर्न सक्नुहुनेछ। यहाँ तपाईले हेर्न सक्नुहुनेछ विभिन्न किसिमका तपाईहरुलाई गेम खेल्न भनिएको छ। 30 मिनेटसम्मको गेम छ। यहाँ तपाईले हेर्न सक्नुहुनेछ। यसबाट 50,000 कोइन्ससम्म पनि तपाईले पाउन सक्नुहुनेछ। यसैगरी तपाईहरुले 1 देखि 30 मिनेटसम्म यो अफर चाहिँ कम्प्लिट गर्नुभयो भने 20,000 कोइन्स तपाईले पाउन सक्नुहुनेछ र साथीहरु 20,000 कोइन्सबाट तपाईले थुप्रै पैसा पनि कमाउन सक्नुहुनेछ। 30 सेकेन्डको भिडियो हेरेर तपाईले यहाँ 15 कोइन्ससम्म पाउन सक्नुहुनेछ। र साथीहरु यो एकदमै राम्रो एप्लिकेसन रहेको छ र तपाईले यसबाट जेन्युइन अर्निङ गर्न सक्नुहुनेछ। यसैगरी साथीहरु यहाँ डिल रहेको छ, डिलमा जान सक्नुहुनेछ र यहाँबाट पनि तपाईले एकदमै राम्रो यहाँ गेट योर फर्स्ट डिल भनिएको छ। यहाँबाट तपाईले चाहिँ डिल गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। यहाँ रिडिम गरेर पनि तपाईले पैसा हेर्न सक्नुहुनेछ। तपाईले कमाएको पैसा चाहिँ यहाँ रिडिम गर्न सक्नुहुनेछ। र साथीहरु तपाईहरुले चाहिँ तपाईको एकाउन्टमा यदि $0.10 पुग्छ भने तपाईहरुले चाहिँ आफ्नो पैसालाई विथड्रल गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ विथड्रल दिएको छ, हेर्न सक्नुहुनेछ तपाईहरुले। यसैगरी तपाईहरुले यहाँ इन्भाइटमा आउनुभयो भने यहाँ इन्भाइट गरेर पनि तपाईले $25 सम्म राम्रोसँग यसमा कमाउन सक्नुहुनेछ। यदि तपाईसँग ऑडियन्स छ भने तपाईहरुले यसलाई चाहिँ कपी लिंक गर्नुहोस्, कपी रेफरल, र यो रेफरललाई तपाईले चाहिँ आफ्नो साथीहरुलाई दिनुहोस् र तपाईले चाहिँ यसबाट पनि राम्रो इन्कम गर्न सक्नुहुनेछ। र साथीहरु यो एकदमै राम्रो एप्लिकेसन छ। यसबाट तपाईले एकदमै राम्रो इन्कम गर्न सक्नुहुनेछ र तपाईले आफ्नो जुन वेस्ट गएको जुन समय हुन्छ त्यो तपाईले यसमा लगाउन सक्नुहुनेछ। साथीहरु तपाईहरुलाई डिस्क्रिप्सनमा लिंक दिएको छु एप्लिकेसनको, त्यहाँ गएर सिम्पली तपाईले आफ्नो फेसबुकबाट अथवा तपाईले आफ्नो एउटा जीमेल आइडीबाट लगइन गर्नुहोस् र यो एप्लिकेसनमा तपाई काम गर्नुहोस् र राम्रो इन्कम गर्नुहोस्। त साथीहरु पक्कै पनि तपाईहरुलाई यो इन्फर्मेसन राम्रो लाग्यो भने भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउने छु। धन्यवाद।